नमस्कार आदरणीय श्रोता एवं दर्शक ब्रेन नागरिक सवालमा स्वागत छ म नारायण औस्ती प्रविधिमा मलाई साथ दिँदै हुनु छ आरडिजी र राजेशजीले नागरिक सवालमा आज राष्ट्रिय मानव अधिकार आयोग लुम्बिनी प्रदेश कार्यालय नेपालगञ्जका प्रमुख अधिवक्ता शङ्कर रावलसँग कुराकानी गर्नेछु राष्ट्रिय मानव अधिकार आयोग को सुदूरपश्चिम प्रदेश कार्यालय प्रमुख पनि हुनुहुन्थ्यो उहाँ यसअघि अहिले नेपालगञ्ज कार्यालयमा कार्यरत हुनुहुन्छ र कानुन व्यवसायी अथवा अधिवक्ता पनि हुनुहुन्छ राष्ट्रिय मानव अधिकारमा संलग्न उहाँसँग मैले नेपालको मानव अधिकार सम्मानको सम्बन्धमा र मानवाधिकार आयोगले आयोगमा परेका हुजुरीका आधारमा के कस्ता कारवाहीहरू गर्न गराउन उहाँहरू सफल हुनु भएको छ सरकारलाई राष्ट्रिय मानव अधिकार आ, को रक्षा गर्नको लागि राष्ट्रिय मानव अधिकारले सचेत गराउने संवैधानिक दायित्व रहेको छ र यो अब पछिल्ला वर्षहरूमा मानव अधिकारको दृष्टिकोणमाबाट हाम्रो परिवेशमा के कस्ता सुधारहरू आएका छन् सचेतनाहरू के कस्तो अभिवृद्धि भएको छ र मानव अधिकारका उल्लङ्घनका घटनाहरूको प्रकृति कतातर्फ डिएको छ र ती डोर्याउने पक्षहरू के रहेका छन् भनेर पनि मैले कुराकानी गर्नेछु यहाँलाई स्वागत छ नागी धन्यवाद सुदूरपश्चिम प्रदेश कार्यालयमा प्रमुख हुनुहुन्थ्यो अहिले नेपालगञ्जमा हुनुहुन्छ हजुर र एउटा तपाईँको लामो अनुभवले पनि र यही मानव अधिकार क्षेत्रमै कार्यरत भएको कारणले विगतका वर्षहरूभन्दा अहिले आजभोलि अथवा पछिल्ला वर्षहरूमा मानवाधिकारको दृष्टिकोणबाट त्यो मानवाधिकारको उल्लङ्घन हुने कुराहरू त्यसपछि उल्लङ्घन भएका घटनाहरूमा कारवाही हुने र न्याय पाउने कुराहरूमा सुधार भएको छ अथवा यथास्थितिबाटै हाम्रो समाज अथवा हामीहरू गुज्रिराखेका छौँ के छ तथ्यहरू हजुर सर्वप्रथम यो दिनेश एफएम सुनिरहनुभएका सम्पूर्ण आम नागरिकलाई चाहिँ म हार्दिक यो बिहानीको शो र नमस्कार गर्न चाहन्छु यहाँले चाहिँ जुन सोध्नु भएको प्रश्न र यो सधैँ आम नागरिकहरूको बिचको पनि एउटा चासो र सरकारको विषय हो एउटा महत्त्वपूर्ण विषय हो, महत्त हो। पछिल्लो समयमा लगभग पाँच वर्ष यो सङ्घीय संरचना शाय राजीको जुन स्वरूप स्थानीय तह प्रदेश सरकार सङ्घीय सरकार जो संविधान र कानुन बमोजिम लगभग लगभग पाँच वर्ष यो सञ्चालन भएको सुरु भएको पुग्न थालेको छ यसबिचमा नागरिकले मानवाधिकार र त्यसको उपभोग त्यसको प्रचलन के कसरी प्राप्त गरेको छ र ती नागरिकका अधिकारहरू प्रचलन गर्ने गराउने औजारहरू के के हुन् यो समग्र रूपमा हामीले चाहिँ हेरेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ यस रूपमा हेर्दाखेरिमा नागरिकको समग्र मानवाधिकारको अवस्थालाई देशव्यापी रूपमा हेर्ने हो भने मूल्याङ्कन गर्ने हो भने सुदूरपश्चिम प्रदेश त्यसै गरी कर्णाली लुम्बिनी प्रदेश दुई नम्बर प्रदेश एक नम्बर विभिन्न जो सातवटा प्रदेशहरू छन् त्यो सातवटा प्रदेशहरूमा कुनै नै कुनै मानव अधिकारको इन्डिकेटरमा केही न केही फरक छ भिन्नता छ अब सुदूरपश्चिम प्रदेशमा हामीले हेर्ने हो भनेपछि एक खालको मानव अधिकारको अवस्था छ र यहाँका नागरिकहरूको जनजीविका आर्थिक उपार्जन सामाजिक अवस्था सांस्कृतिक अवस्थासँग पनि केही सवालहरू जोडिएका छन् त्यसै गरी अब अहिले लुम्बिनी प्रदेशमा प्रदेश, प्रदेश अन्तर्गत कार्य गर्दाखेरिमा के केही रूपमा भिन्नताहरू छ त्यहाँ चाहिँ अब यस रूपमा हेर्दाखेरिमा हामीले टेक्ने भनेको नागरिकको मानव अधिकार कस्तो छ भनेर हामीले हेर्ने हो भने मौजुदा संवैधानिक व्यवस्थाहरू मौलिक हक जो एकतिसवटा मौलिक हकहरू छन् नागरिकको बाँच्ने पाउने अधिकारदेखि लिएर जनजीविका रोजगारी यी सबै कुराहरू जोडिन्छन् र साथसाथै अरू विषयगत कानुनहरू छन् शिक्षा स्वास्थ्य रोजगारी जसलाई हामीले संविधानमा भएका व्यवस्थाहरूलाई इम्प्लिमेन्ट गर्ने कार्यान्वयन गर्ने कार्यविधि कानुन पनि भन्न सकिन्छ र यी कार्यविधि कानुनहरू संवैधानिक व्यवस्थाहरूलाई डोर्याउने अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू जो नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरमा जो हस्ताक्षर गरेको छ प्रतिबद्ध गरेको छ कि नेपालमा यी मानवाधिकारहरूलाई चाहिँ नागरिक तहसम्म मैले लैजानेछु भन्ने प्रतिबद्धताहरू यी सबै सबै कुराहरूलाई हेर्ने हो भने यी भनेको मुख्य औजारहरू हुन् नागरिकका मानव अधिकार प्रचलन गराउने औजारहरू हुन् यिनी औजारहरूलाई टेकेर हामीले चाहिँ नागरिकको मानव अधिकार कस्तो छ भनेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ यस दिशा यस दिशामा हेर्ने हो भने अब यहाँले भने जस्तै अब पछिल्लो समयमा नागरिकहरूको मानवाधिकारको बारेमा विभिन्न तहबाट सचेतना अभियानहरू फैलिएका छन् विगतको तुलनामा आम सञ्चार क्षेत्र त्यसै गरी विभिन्न तपाईँको चाहिँ स्थानीय तहदेखि लिएर गैर सरकारी संस्थाहरू सरकारी संस्थाहरू दूर दराज क्षेत्रहरूमा पनि पुगेको देखिन्छ र नागरिकहरू केही हदसम्म मेरो मानवाधिकार के हो भन्ने बारेमा सूचित अवस्थामा रहेका छन् तर अब यति भनी भनिरहँदा चाहिँ नागरिकको जुन जन अपेक्षा हो स्थानीय तह प्रदेश सरकारको स्थापना भइसके पछाडि जुन रफ्तारले जुन स्तरले जुन अवस्थाले चाहिँ विगतको तुलनामा नागरिकको मानव अधिकार जस्तो भनौँ स्वास्थ्यका कुराहरू रोजगारीका कुराहरू रोजगारीसँग जोडिएका जनजीविकाका कुराहरू विभिन्न पेसा व्यवसायहरूले निर्भिक रूपमा चाहिँ आफ्नो पेसा व्यवसाय र त्यसको वस्तुको उत्पादन र बजारका कुराहरू छन् गुणस्तरका कुराहरू छन् साथसाथै शा, सामाजिक परिवेश हेर्ने भनेपछि हाम्रा समाजमा रहेका विद्या विद्यमान जति पनि कुरीहरू छन् जति पनि विभेदहरू छन् त्यो सुधारिएको अवस्था छ कि छैन भन्ने एउटा कुराहरू छ मुख्य सवालहरू छ त्यो हेर्दाखेरिमा स्वास्थ्य शिक्षा रोजगारी अझै पनि सुध्रिसकेको अवस्था छैन सामाजिक जति पनि कुरीहरू छन् हामीले चाहे चाहे छाउपुडीको कुराहरू छाउपुडीबाट चा, चा, सिर्जित घटनाहरूको कुरा गरौँ चाहे महिला हिंसाको कुरा गरौँ चाहे बाल बाल हिंसाका कुराहरू गरौँ चाहे अब सहज रूपमा नागरिकले जुन सस्तो सुलभ रूपमा नागरिकले न्यायमा पहुँच आफूलाई मर्का परेको कुराहरू सम्बन्धित निकायबाट चाहिँ न्याय प्राप्ति होस् भन्ने कुराहरू र यसै गरी तपाईँको चाहिँ विगत द्वन्दकालदेखि जो द्वन्द्वमा पिल्सिएका द्वन्द्वबाट प्रभावित भएका द्वन्द्वमा घाइते भएका आम नागरिकहरूको अवस्था पनि त्यस्तै छ सुध्रिनु सकेको अवस्था छैन यद्यपि अब स्थानीय तहहरूले प्रयास त गरेका छन् र अर्को महत्त्वपूर्ण कुरा हेर्नुहुन्छ भन्दाखेरिमा जो युवा आप्रवासन छ नि भारत आप्रवासन तेस्रो मुलुकमा पलायन हुने जुन छ त्यो घटेको छैन अझ बढेको छ त्यो त्यसको प्रत्यक्ष उदाहरण के हेर्न सकिन्छ भने पछिल्लो जुन जनगणना जनगणना हामीले हेऱ्यौँ उल्लेख रूपमा चाहिँ जनसङ्ख्या वृद्धि भएको देखिन्न त्यसको मुख्य कारण के भन्दाखेरिमा धेरैसो नेपालीहरू भारत आप्रवासनमा छन् र तेस्रो मुलुकमा पनि स्थायी रूपमा चाहिँ त्यहाँ बसोबास गर्ने क्रम बढेको छ तेस्रो मुलुकहरूमा पनि त्यो रफ्तार बढेको छ धेरै युवाहरू चाहिँ विदेश पलायन हुने र त्यति सेटल हुने त्यो प्रविधिले गर्दाखेरिमा अब नेपालमा जुन किसिमले युवाहरूको जुन जनशक्ति छ जो देश विकासको जो मूल प्रभावमा लानुपर्ने हो र राज्यले त्यो किसिमको युवाहरूलाई स्वदेशमा रोक्न सकेको छैन हेर्नुहोस् खेतडाहरू बाँझै छन् सिन्चित क्षेत्रहरू चाहिँ बन्जड हुँदैछन् तराईका जति पनि सम्भाव्य जुन जब खेतीयोगी जमिनहरू घर घरडीमामा तपाईँको चाहिँ होइन त्यो मासिँदैछन् घर गार घरेडी व्यवस्थित बसोबास छैन वनजङ्गलहरू चाहिँ तपाईँको अहिले होइन अव्यवस्थित तरिकाले चाहिँ कटानी फडानी हुँदैछ यो हेर्ने हो भने अब विकासको कुराहरू गर्ने हो भने विकाससँग नागरिकको आबद्धता नागरिकको पहुँच र विकाससँग नागरिकको साझेदारी जुन हामी भन्छौँ नि त्यो पनि अझै हुन हुनसकेका छैन किनभने जति पनि हामीले विकास निर्माण निर्माण कुराहरू गरौँ समयमै कुनै पनि आयोजनाहरू सम्पन्न हुँदैन त्यसको लागत खर्च हुन्छ लागत खर्च गर्ने बढ्ने बित्तिकै नागरिकको करमा वृद्धि हुन्छ र त्यसले अरू थप विकास निर्माणमा जुन हुनुपर्ने हो त्यो चाहिँ हुन हुनसकेका छैन र त्यसै गरेर हामीले चाहिँ यो पेट्रोलियम पदार्थ होइन जस्तो अब अहिले विद्युतमा चाहिँ नेपाल आत्मनिर्भर बनिएको छ तर त्यो विद्युतको सही उपयोग विद्युत खेर जाने अवस्था छ नागरिकले आफ्नो चुलोमा खाना पकाउनुदेखि लिएर विद्युतीय जुन उपभोग गर्नुपर्ने थियो ग्यास ग्यासलाई पेट्रोलियम पदार्थलाई आयातलाई रोकेर नागरिकको जीवन स्तरलाई जो माथि खाँच्नु पर्ने थियो वास्तवमा त्यो पनि हुनुपर्ने आवश्यकता छ र सकेको छैन यी समग्र अवस्था वास्तवमा मोटामोटी अवस्थाहरू अहिले हामीले सिनहरी देख्न सक्छौँ आदृतीय श्रोता नागरिक सवाल सुनिराख्नु भएको छ दिनेश एफएम नाइन्टी थ्री पोइन्ट एट मेगा हर्ज दिनेश खबरको फेसबुक पेज लम्कीमा रहेको लम्की एफएमबाट पनि नागरिक सवाल प्रसारित हुन्छ मोबाइल एप्लिकेसन अनलाइनमा पनि यहाँहरूले हामीलाई सुन्न सक्नुहुन्छ कुराकानीको लागि मैले राष्ट्रिय मानव अधिकार आयोग लुम्बिनी प्रदेश नेपालगञ्ज कार्यालयका प्रमुख झङ्कर रावललाई निम्त्याएको छु उहाँसँग सम्वाद गरिराखेको छु मानव अधिकारको प्रसङ्गमा छोटो व्यापारिक विश्राम व्यापारिक विश्राम पछि थप कुराकानी गर्नेछु पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा नागरिक सवालमा राष्ट्रिय मानव अधिकार आयोग लुम्बिनी प्रदेश नेपालगञ्ज कार्यालयका प्रमुख झङ्कर राहुलसँग मैले संवाद गरिराखेको छु र मानव अधिकार भनेको के हो मानव अधिकारको उप उपयोग अथवा मानव अधिकारको उल्लङ्घन कसरी गरिराखेका छौँ कसरी हामी माथि भइराखेको छ भन्ने कुराहरू थाहा नपाएरै पनि हाम्रो जीवन गुज्रिराखेको हुनसक्छ तसर्थ म प्रश्न गर्न चाहन्छु यो मानव अधिकार भनेको के हो भन्ने प्रसङ्गबाट चाहिँ कुरा फेरि चाहिँ नि भन्न अनुरोध गरेँ मैले मानव अधिकार के हो र मेरो अधिकार कहाँनिर चाहिँ कुण्ठित हुँदैछ कहाँनिर मैले चाहिँ अरूको अधिकारलाई कुण्ठित गरिराखेको छु भनेर हामीले हाम्रा दैनिकी बिहानदेखि साँझसम्म चाहे त्यो घरभित्र होस् कार्यालयभित्र होस् या कार्यक्षेत्रमा होस् कसरी कसरी थाहा पाउने वास्तवमा एकदमै यो राम्रो सवाल हो यो तपाईँ हामीसँग जोडिएको मानव अधिकार भन्ने बित्तिकै अहिले हामी यहाँ बसिराखेका छौँ अब आम नागरिकहरूले आफ्नो चाहिँ दैनिकीकरण राख्नु भएको छ मानव अधिकार भनेको के हो भन्ने बित्तिकै हामीले आफ्नो दैनिकी सहज रूपमा निर्भिक रूपमा निडर रूपमा गर्न पाउने अवस्था त्यसको उपभोग गर्न पाउने अवस्था नै मानव अधिकार हो सजिलो भाषामा जस्तो घाँस बाँस आधारभूत कुराहरू भनेको चाहिँ घाँस बाँस कपास जो त्यसको जो जो हो त्यो आम नागरिकले यदि सहज रूपमा गर्न पाएको छ भने त्यो पाउनु नै मानव अधिकार हो त्यो जन्मिने बित्तिकै हरेक नागरिकले त्यो पाउनुपर्छ कम्तीमा पनि उसले सुरक्षित रूपमा बस्ने तपाईँको चाहिँ आफूले चाहिँ खान पाउने र लाउन पाउने आफ्नो तन ढाक्न पाउने बेसिक त्यसलाई चाहिँ आधारभूत मानव अधिकार भन्छन् त्यो नभई हुँदैन त्यो नभई एउटा चाहिँ मानव भएर बाँच्न सकिँदैन त्यो आधारभूत मानव अधिकार हो त्यसपछि चाहिँ अब तपाईँको स्वास्थ्य स्वास्थ्यका कुराहरू शिक्षाका कुराहरू रोजगारीका कुराहरू अझ तपाईँको चाहिँ एडुकेट लिभिङ स्ट्यान्डर्ड कुराहरू भन्नाले उपयुक्त उसले आफ्नो जीवनशैली अप्नाउने कुराहरू मनोरञ्जनका कुराहरू यी सबै मानव अधिकार हुन् र मानव अधिकारको प्राथमिकता हुन्छ एउटा एउटा नागरिकलाई एउटा आम नागरिकलाई उसको प्राथमिकता के हो त उसको प्राथमिकता कुनै अब एउटा गरिबी एउटा चाहिँ जो निमुखा जो आर्थिक विपन्न अवस्थामा रहेका नागरिकको मानव अधिकार चाहे उसको गाँसोका कपालसँग जोडिएको हुन्छ एउटा कृषकको मानव अधिकार उसले चाहिँ सहुलियत दरमा मल पाए हुन्थ्यो तपाईँको चाहिँ कृषि औजार सहुलियत दरमा सरकारले गराए हुन्थ्यो सिँचाइ उपलब्ध गराए हुन्थ्यो भन्ने उसको मानव अधिकार त्यहाँसँग जोडिएको हुन्छ व्यापार व्यवसायको मानव अधिकार मैले निर्भीघ रूपमा तपाईँको चाहिँ व्यापार व्यवसाय गर्न पाए हुन्थ्यो कसैले चन्दा नमागदिए हुन्थ्यो कसैले चाहिँ डरधार धम्किनु नगरिदिए हुन्थ्यो होइन भन्ने एउटा व्य पेसा व्यवसायको उसको मानव अधिकार हुन्थ्यो मानव अधिकार जोडिएको हुन्छ त्यसरी मानव अधिकारका विभिन्न आयाम हुन्छन् र यी विभिन्न मानव अधिकारहरूलाई चाहिँ तपाईँको सुरक्षा शुरच, सुरक्षा प्रदान गर्ने उपभोग गराउने काम चाहिँ राज्यको हुन्छ किनभने शान्त सुरक्षा दिने कुराहरू छन् त्यसै गरी कानुन बनाएर उसको यी हकहरूलाई चाहिँ संरक्षित गर्ने हुन्छन् कसैले यी हक हक अधिकारहरू उन के अरे उपभोग गर्न दिएन भने दण्डित गर्ने न्याय व्यवस्था छ कानुनी व्यवस्था छ त्यो सबै सरकारले राज्यले बनाएका हुन् अब संविधानकै तपाईँको चाहिँ मौलिक हक एकतिसवटा मौलिक हकहरू छन् त्यो पनि शिक्षा स्वास्थ्य रोजगारी बाल अधिकार महिला अधिकार अपाङ्गताको अधिकार अपराध पीडितको अधिकार न्याय सम्बन्धी अधिकार गोपनीयताको अधिकार यी सबै अधिकारहरू के हो भने नागरिकलाई सुरक्षित रूपमा आफ्ना दैनिकीहरू उपभोग गर्न सकुन् भनेरै संविधानमै ग्यारेन्टी गरेका गा। हुन् अब जहाँसम्म यी मानव मानवाधिकारहरूको चाहिँ अब उल्लङ्घनको कुराहरू हामीले गर्ने कसरी हुन्छ के भयो भने मानव अधिकार उल्लङ्घन हुन्छ भन्ने कुरा पनि सबै आम नागरिकले चाहिँ बुझ्नुपर्ने जान्नुपर्ने हुन्छ यो भनेको के हो भन्दाखेरिमा सुरक्षाका कुराहरू सरकारले दिने हो आफ्नो अधिकार प्रचलन हुन सकेन अथवा कतैबाट बाधा अवरोध भयो भने कानुनी व्यवस्था छन् दण्डात्मक व्यवस्था छन् न्यायिक व्यवस्थाहरू छन् ती व्यवस्थाहरू छन् ती निकायहरूबाट अथवा सरकारबाट नागरिकले कानुन बमोजिम यी अधिकारहरू उपभोग गर्न पाएन भनेपछि त्यो मानव अधिकार उल्लङ्घन हो जस्तो कुनै पनि सरकारी निकायले चाहिँ उसले आफूले गर्नुपर्ने कार्य सम्पादन गरिदिएन नागरिकको कार्य सम्पादन गरिदिएन सर्भिस डेलिभरी गरिदिएन सेवा प्रवाह गरिदिएन सेवा प्रवाहको पनि के हुन्छ भन्दाखेरि गुणस्तर उक्त सेवा प्रभाव त्यो पनि गरिदिएन भनेपछि त्यो मानव अधिकार उल्लङ्घन हो मानव अधिकार उल्लङ्घन जहिले पनि राज्यसँग जोडिएको हुन्छ सरकारसँग जोडिएको हुन्छ कारण कानुन गर्ने निकायसँग जोडिएको हुन्छ उसले गरेका गल्तीहरू सरकारका निकायले गरेका गल्तीहरू सरकारी mm -hmm. निकायबाट भएका सेवा प्रभावमा भएका कमी कमजोरीहरू मानव अधिकार उल्लङ्घन नै हो त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ र यो मानवाधिकार को जुन अनुशिक्षण हुन्छ अथवा सिकाइ हाम्रो परिवारबाट हाम्रो अब शिक्षाबाट स्कुल सानो क्लासदेखि नै चाहे त्यो नर्सरीबाटै त्यो एउटा अभ्यस्त बनाउने कुराहरूमा त्यो विषयवस्तु पाठ्यक्रम स्कुल कलेज त्यसपछि अन्य अब यो सरकारी संयन्त्रबाट पनि चाहे त्यो सडक प्रयोग गर्दा होस् अथवा सार्वजनिक ठाउँमा हिटडुल गर्दा होस् जहाँसुकै त्यो उपभोग गर्ने कुराहरू र त्यो सिकाउने कुराहरूमा हामी कतिको कुन स्थितिमा छौँ हामी हाम्रो अवस्था एकदमै दयनीय हो अथवा हामी माथि माथि आउँदैछौँ सिक्नेहरू सिकाउने यो के हो भन्दाखेरिमा हामीले यो मानव अधिकारको कुरा गर्दै गर्दा कर्तव्य पनि जोडिएको हुन्छ हामी कहाँ उचित व्यवस्थापन हुन नसकेर हो कि अब हामीले कुनै विकास पूर्वाधारहरू बनाउँछौँ <coughs> त्यसमा चाहिँ सबै नागरिकको सहज पहुँच होस् र सहज उनीहरूको स्वामित्व होस् भन्ने हिसाबले हामीले कुनै पनि योजनाहरू बनाउँदैनौँ त्यो व्यवस्थापनको कमी हो अब घर परिवारकै कुरा गरौँ वातावरणले पनि प्रभाव पार्दछ घर परिवारभित्र नै तपाईँको चाहिँ छोराछोरी अथवा आफन्त हामी जति पनि मिलेर बसेका हुन्छौँ छरछिमेकी मिलेर बसेका हुन्छौँ आफ्नो कर्तव्य र अधिकार सँगैसँग जोडिन्छ नङ मासु जस्तै कुराहरू हो अब मानव अधिकार शिक्षा कुरा गर्ने भने यो सामाजिक शिक्षा छ सामाजिक शिक्षामा एउटा च्याप्टरको रूपमा राखेको छ केही केही हदमा छ तर मानव अधिकार शिक्षा भनेर छुट्टै तपाईँको छुट्टै किताब हुनुपर्छ तल्लो क्लासदेखि लिएर नै सय पूर्णाङ्क पूर्णाङ्कको छुट्टै पुस्तकै हुनुपर्छ त्यो राष्ट्रिय मानव अधिकार आयोगले पनि नेपाल सरकारलाई सिफारिस माफ <coughs> गर्नु होला सिफारिस गरिसकेको अवस्था हो त्यसैले मानव अधिकारलाई सुदृढ गर्नको लागि नागरिकको कर्तव्य राज्यका निकायमा रहेका पदाधिकारीको कर्तव्य शिक्षक अभिभावकको कर्तव्य र त्यो किसिमको वातावरण निर्माण गर्ने समाज हामी सबैको साझा कर्तव्य हुन्छ त्यो भयो भने मानव अधिकार अवस्था सुदृढ नै हुन्छ तर त्यो हुन नसकेको अवस्था हो हाम्रो यो शासन प्रणाली अथवा त्यो यो राजनीतिक प्रणाली भनौँ राजनीतिक प्रणाली कतिको चाहिँ यो विषयमा संवेदनशील छ भन्न मिल्छ वास्तवमा राजनीति भनेको नै आफैमा त्यो एउटा राम्रो एउटा पवित्र शब्द हो राजनीतिले चाहिँ राज्यको नीतिलाई राज्यको कानुनलाई राज्यको व्यवस्थालाई डोर्याउने एउटा संयन्त्र हो एउटा चाहिँ त्यो राम्रो एउटा सिस्टम हो त्यो चाहिँ राजनीति भन्ने बित्तिकै राज्यको नीति नीति भन्ने बित्तिकै संविधान ऐन कानुन लाई हामीले बुझ्नुपर्ने हुन्छ अब राजनीतिमा असल नीतिहरू भयो अस असल त्यो त्यो नीतिले चाहिँ एउटा राम्रो नीति हुने बित्तिकै सिस्टम राम्रो हुने भयो व्यवस्था राम्रो हुने भयो व्यवस्थापन राम्रो हुने भयो त्यसमा रहने मान्छेहरू राम्रा हुने भए त्यसले चाहिँ एउटा राम्रो मार्ग निर्देशन गर्ने भयो जहाँ राजनीति नै राम्रो छैन भनेपछि त्यो सबै कुराहरू चाहिँ त्यसले चाहिँ असर पार्दो रहेछ त्यसैले हाम्रो राजनीति कस्तो छ भन्दाखेरिमा अलि <coughs> तपाईँको सामूहिक स्वार्थभन्दा पनि व्यक्तिगत स्वार्थलाई चाहिँ बढी चाहिँ केन्द्रित भएको देखिन्छ चाहे अब हामीले अब सङ्घीय संरचना संवैधानिक व्यवस्था त अति पवित्र छ राम्रो छ सङ्घ प्रदेश स्थानीय तह त्यसमा पनि तिनै तहको बिचमा सहकार्य समन्वय सहस्यता कुराहरू छन् र अब त्यसलाई कार्यान्वयन तहमा चाहिँ इमान्दारी साथ लैजाने हो भने राजनीतिले चाहिँ एउटा राम्रो मार्ग कोर् चित्र कोर्न सक्छ अहिले हामीले देखिरहेका छौँ हाम्रो अहिलेको राजनीति के देख्यो भन्दाखेरिमा अब एउटा शैक्षिक क्षेत्रभित्र जुन विद्यार्थीहरूलाई पठन पाठन हुनुपर्ने वातावरण हो त्यो देखिँदैन अब नागरिकको कुरा गर्ने हो भने चाहिँ आम नागरिकहरू कुनै न कुनै दलीय राजनीतिसँग अथवा कुनै न कुनैसँग चाहिँ जोडेका हुन्छन् र त्यहाँ तपाईँको चाहिँ त्यो किसिमको प्रभाव देखिन्छ हामीले कानुन र न्याय क्षेत्रतिर हेर्ने हो भने पनि त्यहाँ चाहिँ जुन एउटै भएस आउनु पऱ्यो नि त हामीले त्यहाँ पनि त्यो विभाजित देखिन्छ त्यसैले हाम्रो विभाजित राजनीतिक मानसिकताले गर्दाखेरिमा आम, मान आम नागरिकहरूको आदरणीय श्रोता नागरिक सवाल सुनिराख्नु भएको छ दिनेस एफएम नाइन्टी थ्री पोइन्ट एट मेगा हर्ज र लम्कीमा रहेको लम्की एफएमबाट बिहान साढे सातदेखि साढे आठसम्म शनिबार बाहेक हप्तामा छ दिन नागरिक सवालमा मैले विविध प्रसङ्ग र विषयवस्तुमा कुराकानी गर्दै आइराखेको छु आठ बजी नै आँटेको छ आठ बजीको छोटो व्यापारिक विश्रामपछि पुनः सम्वाद गर्नेछु नागरिक सवाल सुन्दै गर्नु पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा नागरिक सवालमा संवादमा हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोग लुम्बिनी प्रदेशको नेपालगञ्ज कार्यालयका प्रमुख शङ्कर रावल उहाँसँग मैले सम्वाद गरिराखेको छु पुनः स्वागत छ हजुर धन्यवाद यो मानव अधिकारको मैले पाएन मलाई फलानु फलानु अब सरकारी निकाय होस् अथवा व्यक्तिगत रूपमा म प्रति मानव अधिकारको दृष्टिकोणले विभेद भएको छ भनेर यो आवाजहरू कम उड उठ्ने गरेको कारणले जनस्तरमा खास गरेर घनीभूत रूपमा त्यो नउठ्ने भएको कारणले गर्दाखेरि यो यावत मन यो मनोमानी छ नि राजनीतिक क्षेत्रमा त्यही छ चरम राजनीतिकरण गरिएको छ हरेक क्षेत्र हरेक व्यक्ति राजनीतिकरणको शिकार भएको छ त्यसपछि हाम्रा विकास निर्माण का गतिविधिहरू जे जे जति हुन्छन् ती पनि मानव अधिकारको दृष्टिकोणले त्यो भनिएको तोकिएको समयमा सम्पन्न हुनुपर्ने गुणस्तरीय चाहिँ तोकिएकै आधारमा बन्नुपर्ने यी यी देख्दा चाहिँ सामान्य लाग्ने जस्तो सडकै बन्यो धुलो धुवाँ रहित सडक लामो समयसम्म हुनुपर्ने त्यो बाटो हिँड्नुपर्ने फुटपाथ नबन्ने पैदल यात्रीको लागि सुविधै नहुने वृद्ध वृद्धका लागि बस्ने आज त्यो चाहिँ नि यो के अरे चाहिँ नि विश्राम स्थलहरू ठाउँ ठाउँमा सार्वजनिक शौचालयहरू नहुनु यी धेरै कुराहरू चाहिँ मान्छेको अधिकारभित्र जोडिन्छन् होला नि यी अधिकारहरू यहाँ यहाँ यो भएन भनेर व्यक्तिगत रूपमा चाहिँ नि कतिको आवाजहरू उठ्ने जस्तो तपाईँहरूले नै आयोजना गरेको कार्यक्रममा टेलिफोनै गरेर यो भयो हामीलाई यो सहजीकरण गरिदिनु पर्यो भन्ने गुनासाहरू कतिको आउँछ राष्ट्रिय मानव अधिकार आयोगमा अब सार्वजनिक रूपमा कति अभिव्यक्ति हुन्छ अथवा अभिव्यक्ति नहु गर्न नसक्ने स्थिति पनि छ यो विकास र वातावरणको अधिकारसँग यहाँले राख्नुभएको सवालहरू जोडिन्छन् किन भन्दाखेरिमा हामीले <coughs> चर्चा गऱ्यौँ चाहे सडक चाहे पुलपलेसाहरू हुन् चाहे अरू सँग जोडिएका विकास आयोजनाहरू हुन् एक त त्यो समयमै बन्दैन र अर्को कुरो चाहिँ बने पनि त्यो गुणस्तरयुक्त हुँदैन अब हामीले यहीँ यहीँ कुरा गरौँ तपाईँको छलेन धनगढी अतरिया छलेन सडक त बनेको छ बाहिरबाट हेर्दाखेरि सडक बन्यो भनेर एक खालको हर्षित हुने अवस्था त छ तर त्यहाँ हामीले हेर्दाखेरिमा प्राय धेरैज हामीले हेर्छौँ दुर्घटना धेरैजसो दुर्घटनाहरू त्यहाँ भइरहेका छन् मान्छेले चाहिँ अकालमै ज्यान गुमाउनु परेको छ त्यहाँ अब तपाईँको धेरै ठाउँमा सडकको दायाँ बायाँ पार्किङ धेरै पार्किङहरू छन् त्यहाँ तपाईँको अपाङ्ग मैत्री लेनको अब त्यहाँ त्यो व्यवस्था देखिँदैन अहिले हेर्दाखेरिमा अब नालीहरू पुरिसके तपाईँको नालीमा चाहिँ व्यवस्थित तरिकाले चाहिँ ढकन राखेर त्यो नालीलाई चाहिँ निकास हुने किसिमले ऊ छैन अब हामीले अहिले यो चटकपुर रोडको हेऱ्यौँ अब त्यहाँको तपाईँको चाहिँ नालीहरू बस्तीभन्दा अल्गो छ र अब त्यो नालीको पानी उल्टो चाहिँ बस्तीमा जाने खतरा छ र धुलो धुवाँ त्यस्तै छ नागरिकको जनस्वास्थ्यलाई असर पार्ने कुराहरू छ अब तपाईँको चाहिँ फुटपाथमा हेर्ने हो भने नालीको बिचमा पलहरू छन् ना त्यो नागरिकले चाहिँ त्यो जान्न पाउने ब्राइट हो कि होइन त्यो नालीको बिचमा पलहरू राखेका छन् अनि कसरी त्यहाँ तपाईँको चाहिँ नागरिकले चाहिँ पैदल यात्रै होइन धुला छ अब यसको चाहिँ नियमन गर्ने निकायहरू पनि छन् हेर्नुहोस् नियमन गर्ने निका प्रशासन छ तपाईँको चाहिँ त्यो यो सहरी विकास आयोजना होला नगरपालिका छ विभिन्न निकायहरू छन् अब यी निकायहरूले पनि काम गर्न सकेका छैन जो कानुन कार्यान्वयन गर्ने निकायहरू हुन् हेर्नुपर्छ यिनीहरूले अब अब यी तपाईँको धुला धुबाट नागरिकको जनस्वास्थ्य त्यस्तै बिग्रिरहेको छ होइन दुर्घटनाहरू भइरहेछन् मैले भने यसो कम्पन्सेट कहिले गर्ने नागरिकको एकातिर मौलिक हकका कुराहरू छन् एउटा बासन बन्ने राडको कुराहरू छ होइन अब समयमा पुल बनिदिएन पुल बनेर पनि कतिपय ठाउँमा हामीले देखेका छौँ पुल भाँसिने भाँसेका होइन अब तपाईँको निर्माण व्यवसायले समयमा त्यो काम कार्य सम्पादन गरेन भनेपछि जिम्मेवारको भन्ने यी विभिन्न धेरै कुराहरू छन् हेर्नुहोस् अब यो यसको चाहिँ बयान गर्न साध्य छैन यो खालको छ अवस्था त्यसैले यसको कम्पन्सेट एउटा यसको क्षतिपूर्ति अथवा यसले चाहिँ कानुनी दायरामा ल्याउने जुन इम्प्युनिटीको कुराहरू गर्छन् दण्डहीनताको कुराहरू अब त्यो गुनासो सुन्ने निकाय कारण निकायले पनि काम गर्न सकेको का अवस्था छैन यी विषयमा मानव अधिकारको दृष्टिकोणबाट मा, राष्ट्रिय मानव अधिकार आयोगमा धेरै गुनासोहरू आउँछन् हामीले धेरै पत्राचार पनि गरेका छौँ धेरै लेखेका पनि छौँ तर कानुन कार्यान्वयन गर्ने निकायले त्यसको कार्यान्वयन गर्दैन मानव अधिकार आयोगका सिफारिसहरू मानव अधिकार आयोगका निर्देशनहरू सरकारको कार्यकारी नै तहले त्यो कार्यान्वयनको नगर नगरेको अवस्था छ हेर्नुहोस् भनेपछि अब यस्तो अवस्थामा अब यो तपाईँको हाम्रा तपाईँको विकास आयोजनाहरूको दुरावस्था यस्तो छ र यससँग जोडेका नागरिकका मौलिक हक मानव अधिकारहरूको चाहिँ जुन असर छ यो बडो भयभ अवस्था छ होइन यसले गर्दाखेरिमा पनि यो हाम्रा नागरिक प्रतिको राज्यको दृष्टिकोण अथवा नागरिकले राज्यप्रति हेर्ने दृष्टिकोणमा पनि यो तपाईँको एउटा एक खालको असन्तुष्टि छ नागरिकहरूको राज्यप्रति असन्तुष्टि छ यो कुरामा सुधार हुनु एकदमै आवश्यकता छ होइन र यस विषयमा नागरिक समाज आम नागरिक समाज आम सञ्चार क्षेत्र र आम नागरिकले पनि जागरिक हुनु आवश्यकता छ समस्या अहिले छ यो अब जुन घर यो मानवाधिकारका दृष्टिकोणले सबैभन्दा धेरै प्र प्रताडित हुनुपर्ने भनेको महिलाहरू बालिकाहरू ज्येष्ठ नागरिकहरू अनि अपाङ्गता भएका नागरिकहरू र त्यसभित्र फेरि अब यो जातीय विभेदको शिकार हुनुपर्ने कुराहरू पनि छ त्यसमै यो पछिल्ला वर्षहरूमा सुधार कतिको भएको चाहिँ भन्न सकिन्छ सुधार भएको छ अथवा हामी यथास्थितिमै छौँ त्यो कुराहरू अब हामीले कानुनी संयन्त्रहरूको कुरा गर्ने हो भने त अब स्थानीय तहमा न्यायिक समिति छ न्यायिक समितिका पनि केही अधिकार क्षेत्रहरू छन् अदालतको कानुनी के अरे न्यायिक व्यवस्थाहरू पनि छ संवैधानिक आयोगहरू छन् त्यसै गरी तपाईँको वडा स्तरमा पनि अब तपाईँको जनप्रतिनिधिहरूले चाहिँ कार्य सम्पादन गर्ने जुन कानुनी व्यवस्था संवैधानिक व्यवस्था छ त्यसै गरेर अब आम सञ्चार क्षेत्र र गैर सरकारी क्षेत्रले पनि यस क्षेत्रमा चाहिँ नागरिकलाई सुश्जित हुने नागरिकलाई चाहिँ ध्यानकर्षण नागरिकको चाहिँ सम्बन्धित निकायप्रति चाहिँ अझ जागरुक गराउने प्रयासहरू भएका छन् तर अब यति हुँदाहुँदै पनि मैले अघि सुरुमा पनि भनेको थिएँ महिला हिंसा घटनाहरूमा न्यूनीकरण सकेको छैन होइन किन भन्दाखेरि घरेलु हिंसा त्यत्तिकै छ न्यायिक समितिले जुन तरिकाले काम गर्नु पर्थ्यो त्यहाँ पनि राजनीति अघि नै हामीले कुरा गऱ्यौँ छलफल गऱ्यौँ राजनीति जुन रूपमा हुनुपर्थ्यो त्यो राजनीतिले पनि न्यायिक समितिलाई प्रभाव पारेको छ र त्यहाँ सम्पादन गर्ने जनप्रतिनिधिहरूको चाहिँ क्षमता विकासको सवाल पनि जोडिएको छ त्यहाँ होइन त्यसै र तपाईँको अब बाल दुराचारका घटनाहरू पनि हामीले देख्छौँ होइन बालबालिकामाथि हुने घटनाहरू छन् र गरिबीको कारणले अब आत्महत्या युवाहरू बालबालिकाहरू र महिलाहरू आत्महत्याको सङ्ख्या पनि त्यत्तिकै कमी आउन सकेको छैन यो तपाईँको जिल्ला प्रहरी कार्यालयको डेटाबाट पनि हामीले हेर्न सक्छौँ यी कुराहरू छन् तै पनि अब हामीले यति भनि भनिरहँदा पनि अब ज्यादै निराशाजनक कुरा मात्रै गर्यो भन्ने कुरा पनि आउन आउनसक्छ होइन यसमा हामी सबैले यस्ता किसिमका घटनाहरूलाई न्यूनीकरण गर्नुको लागि हामी सबै तपाईँ हामी सबैले चाहिँ हातीमालो गरेर अगाडि बढ्नुपर्छ होइन एउटा पोजिटिभ वेबाट जानुपर्छ तब मात्रै यस्ता किसिमका घटनाहरू न्यूनीकरण हुन मद्दत पुग्छ भन्ने हो जस्तो अहिले अब यो शिक्षामा भएको पहुँच अभिवृद्धि त्यसपछि यो जुन सञ्चार क्षेत्रमा पनि अहिले सजिलो पहुँच छ यो हिसाबले अब हिजोमा हिजोका दिनहरूमा हुने त्यस्ता चाहिँ घटनाहरूमा त कमी आएको होला है हो अहिले अब डिजिटल डिजिटलाइजेसनको समय छ अब धेरै ठाउँमा चाहिँ डिजिटलबाट अब सामाजिक सञ्जालहरू फेसबुक र अनलाइन मिडियाहरूको पनि सङ्ख्या त्यति नै बढ्दो छ अब दूरदराज क्षेत्रहरूमा अझै पनि यसको इन्टरनेटको पहुँच छैन तैपनि सामाजिक सञ्जाल नै मुख्य स्रोतहरू छन् अहिले चाहिँ कुनै पनि घटनाहरू तुरुन्तै हामीले चाहिँ थाहा पाउन सक्छौँ कतिपय विकृति विसङ्गतिहरू पनि हामीले चाहिँ जानकारी तुरुन्तै पाउँछौँ र त्यस्ता घटनाहरूलाई चाहिँ निमिट्यान गर्नलाई सम्बन्धित निकाय पनि सजिलो पनि भएको छ होइन अब साइबर क्राइमका कुराहरू छन् कतिपय घटनाहरूलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउने त्यसलाई सोमोटो एक्सनबाट आफै हेरिङ गरेर पनि त्यो गर्ने गरेको पनि छ त्यसले स सहज र सजिलो पनि पारेको छ र साथसाथै अब हामीले यति कुरा गर्दै गर्दै गरिराख्दाखेरिमा इन्टरनेट र यसको प्रयोग प्रयोगले गर्दाखेरिमा दुरुपयोगले गर्दाखेरि के अब अन्य अपराधिक घटनाहरूले पनि अझ बढुवा बढुवा पनि दुइटै वेबाट हामीले हेर्नुपर्छ यसको नियन्त्रण र नियमन हुनु पनि आवश्यकता छ तर यहाँले भने जस्तै अहिलेको चाहिँ यो आम सञ्चार क्षेत्रको सहज पहुँचले र यसले गर्दाखेरिमा केही सहजता पनि आएको छ जस्तो यो मानवाधिकार उल्लङ्घनका घटनाहरू कहीँ हुन्छ भइसकेपछि त्यो घटनामा परेको पीडित व्यक्तिको विषयमा यहाँहरूले जस्तो समाचार सन् संज, सामाजिक सञ्जालका माध्यमबाट थाहा पायो भने त्यो ते त्यसको उपचारको प्रक्रियामा त तपाईँहरू हस्तक्षेप गर्न सक्नुहुन्छ कि औपचारिक तौरबाट आउनुपर्ने हुन्छ यो न्याय माग्नको लागि हजुर अब यो के भन्दाखेरिमा समाजमा कुनै पनि अपराधिक घटनाहरू अथवा कुनै पनि हिंसाजन्य घटनाहरू हुन्छन् अथवा कुनै व्यक्ति समुदायलाई चाहिँ पीडा अथवा मर्खा परेको छ भने अलरेडी नै अब कानुन र व्यवस्थाले चाहिँ राज्यका विभिन्न मेकानिजम विभिन्न निकायहरू छन् तिनले चाहिँ थाहा पाएन भन्न पाइँदैन उनले थाहा पाउनुपर्छ किनभने अपराधी घटनाको चाहिँ अनुसन्धान गर्ने काम भनेको प्रहरी प्रशासन कुनै हो कानुनले संविधानले त्यही व्यवस्था गरेको छ र साथसाथै स्थानीय तहहरूलाई पनि त्यो किसिमको केही अधिकारहरू दिएको छ आम नागरिकहरूलाई त्यस्तो केही मर्का पर्ने बित्तिकै नजिकको प्रहरी अथवा प्रहरी चौकी छैन भने सरकारी निकाय अथवा स्थानीय तहलाई जानकारी गर्नुपर्छ भन्ने नै हो र कतिपय ठाउँहरूमा अब आम नागरिकलाई त्यो पनि थाहा हुँदैन कहाँ जाने के गर्ने भन्ने हुन्छ अथवा गइहाले पनि तपाईँको चाहिँ मिडियाको सम्पर्कमा जति शक्दो छिटो आयो त्यसले चाहिँ अझ सार्वजनिक हुन मद्दत गर्छ गइहाले पनि सम्बन्धित निकायको उदासीनता अथवा सम्बन्धित निकायले कारवाही गरेन भन्ने कुराहरू मानव अधिकार आयोगमा पनि आउँछन् होइन मानवाधिकार आयोगले चाहिँ यहाँले भने जस्तो के हो भन्दाखेरिमा सम्बन्धित निकायमा गयो गए गएन भन्ने कुरा भन्दा पनि यदि मिडियामा अथवा आम सञ्चार क्षेत्रमा मानवाधिकारका विषयहरू मानवाधिकार उल्लङ्घनका घटनाहरू विषयहरू सार्वजनिक सरकारका विषयहरू छन् जो मानव अधिकारसँग जोडिएका छन् आम सरकारसँग जोडिएका छन् भनेपछि मानवाधिकार आयोगले आफैले हेर्छ त्यो आफैले हेरेर त्यसको खोजी नीति गरेर घटना के कसरी भएको हो के हो भनेर चाहिँ पीडितको सम्पर्कमा रहेर रहे। पनि त्यो त्यो आयोगले आफैले पनि उजुरीको रूपमा ग्रहण गर्छ तर आयोगलाई थाहा हुनु पऱ्यो जस्तो रेडियो टेलिभिजन प्रिन्ट मिडिया इलेक्ट्रोनिक मिडियाहरू छ अब तपाईँ अनलाइन छ अथवा टेलिफोनबाट कसरी जानकारी गरिदियो भनेपछि त्यो आयोगको क्षेत्रधिकारभित्र पढ्ने कुराहरूलाई चाहिँ आयोगले आफैले पनि हेरेर त्यसको कारवाही प्रक्रिया आफै बढाउँछ यहाँ क सुदूरपश्चिममा पनि कार्यरत हुनुभयो अहिले नेपालगञ्ज लुम्बिनी प्रदेशमा हुनुहुन्छ यो मानव अधिकार उल्लङ्घनको अथवा मानव अधिकारको दृष्टिकोणले भनौँ सुदूरपश्चिम र लुम्बिनी प्रदेशलाई तुलना गर्दाखेरि के छ त्यो तथ्यगत अवस्था हजुर बडो राम्रो सवाल यहाँले राख्नुभयो सुदूरपश्चिम प्रदेशसँगै जोडिएको लुम्बिनी प्रदेश अब लुम्बिनी प्रदेशका केही जिल्ला जिल्लाहरू पहाडी जिल्लाहरू र तराईसँग जोडिएका जिल्लाहरूको अवस्था लगभग चाहिँ सिमिलर नै छ उस्तै उस्तै छ चा, जस्तो चाहिँ अब लुम्बिनी प्रदेशका केही सुदूरपश्चिमसँग जोडिएका जिल्लाहरूमा पनि अब अहिले पनि महिला हिंसा घटनाहरू भयो छाउपडी प्रथा भयो विभिन्न किसिमका सामाजिक कुरीतिहरू भयो ती, ती छन् अब बेरोजगारीका कुराहरू युवाहरू आप्रवासनमा जाने कुराहरू ती कुराहरू लगभग उस्तै उस्तै छन् अब सुदूरपश्चिमको हामीले कुरा गर्ने भनेपछि हाम्रो यहाँ सुदूरपश्चिमका धेरै सय युवाहरू मैले लुम्बिनी प्रदेशको भन्दा पनि सुदूरपश्चिमको खास गरी अछाम डोटी र तपाईँको अरू बाजुरा बझाङ जिल्लाका युवाहरू भारत आप्रवासमा बढी गएको देखिन्छ रोजगारी सिलसिलामा सिजनल उसमा गएको बढी देखिन्छ भने लुम्बिनी प्रदेशको चाहिँ भारत आपार वर्ष साथसाथै तेस्रो मुलुकमा बढी गएको देखिन्छ र अर्को कुरो चाहिँ यो आत्महत्या र महिला हिंसाको कुराहरू गरेँ लगभग उस्तै उस्तै अवस्था छ लुम्बिनीहरू यहाँ र लुम्बिनी प्रदेशमा चाहिँ एउटा फरक के छ भन्दाखेरिमा त्यहाँ चाहिँ जो सीमा क्षेत्रको नागरिकहरूको अवस्था जस्तो अब सीमा क्षेत्रमा बोर्डर लाइनमा जस्तो भारतले चाहिँ भारतीय नागरिकहरूबाट जुन किसिमको चाहिँ नेपाली भूमिहरू भारतबाट मिसिएका छन् जस्तो लक्ष्मणपुर बादले चाहिँ जुन किसिमको ठुलो एउटा क्षति पुर्याएको छ त्यहाँ असर पुर्याएको छ डुबानको कुराहरू छन् सुदूरपश्चिमको तुलनामा त्यहाँ लुम्बिनी प्रदेशमा अझ बढी छ अर्को कुरा चाहिँ त्यहाँ लुम्बिनी प्रदेशमा चाहिँ अलि त्यहाँ दाइजो प्रथा दहेज प्रथा मुस्लिम समुदायहरू बढी भयो भने तलाकी प्रथाबाट चाहिँ महिला हिंसा घटनाहरू अझ बढी बढेका छन् जस्तो बक्सीको कुरा बक्सी प्रथाको कुरा गरौँ त्यहाँ अझ बढी देखिन्छ जस्तो त एसिड आक्रमणका कुराहरूमा पनि धेरै महिलाहरू चाहिँ त्यहाँ पीडित भएको हामी देख्छौँ र त्यसको साथसाथै बालविवाह मधेसी समुदायहरूमा चाहिँ विशेष गरेर मधेसी कम्युनिटीमा पहाडी कम्युनिटीकोमा पनि त्यो छ बाल विवाह तर बालविवाह घटनाहरू अझ बढी देखिन्छन् त्यहाँ होइन मुस्लिम समुदायका बालिकाहरू जस्तो अब सरकारी विद्यालयहरूमा पढ्ने कुराहरू अहिले बिस्तारै त्यो बढ्दो छ त्यहाँ त्यो त्यो खालको एउटा चाहिँ बढी समस्या देखिन्छ समग्रमा हेर्दाखेरि यो महिला हिंसा र जातीय विभेदको कुराहरूमा को कुरा अगाडि छ भनौँ जातीय विभेदको कुराहरू गर्दाखेरिमा सुदूरपश्चिम प्रदेशमा अब हामीले केही घटनाहरूलाई हामीले निहाल्ने हो भने विगतका जातीय छुवाछुतका प्रतिनिधि घटनाहरूलाई पनि हामीले हेर्ने हो भने सुदूरपश्चिम प्रदेशमा अझ बढी हो कि घटनाको सङ्ख्या अदालतमा मुद्दा दायर मुद्दाहरूको सङ्ख्या प्रहरीमा आउने चाहिँ त्यो त घटनाहरूको सङ्ख्यात्मक हिसाबले चाहिँ सुदूरपश्चिम प्रदेशमा जातीय छुवाछुतका घटनाहरू बढी देखिन्छन् र महिला हिंसा घटना हेर्ने हो भने सुदूरपश्चिम प्रदेशको भन्दा पनि तपाईँको लुम्बिनी प्रदेशमा अझ हामीले के पाएको छ भने घटनाको सङ्ख्यात्मक हिसाबले कम्पेरिजन गर्ने हो भने हुन त अब गाउँघरमा दूरदराजमा बाहिर आउन नसकेका घटनाहरू धेरै हुन हुनसक्छन् होइन किन भन्दाखेरिमा महिला हिंसा घटनाहरूमा पनि जस्तो अब तपाईँको सेलिब्रिटी बेचबुन् बेचबिखेर घटनाहरू अझ तपाईँको लुम्बिनी प्रदेशमा अझ बढी देखिन्छ होइन र बलात्कार महिलाहरू बालिकाहरू बलात्कारका घटनाहरूमा पनि रेसियोको हिसाबले सङ्ख्यात्मक हिसाबले अझ बढी देखिन्छ त्यहाँ किनभने त्यहाँको जनसङ्ख्या र क्षेत्र ठुलो भएर पनि हुनसक्छ त्यहाँ र साथसाथै आत्महत्या घटनाहरूमा पनि उस्तै उस्तै अवस्था छ त्यो सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेश लुम्बिनी प्रदेशको पनि तपाईँको पूर्वी रुकुम भयो रोल्पा भयो प्युठान भयो त्यहाँका दूरदराजका क्षेत्रहरू जस्तो यो बर्दियाको हाम्रो बाँकेको पनि तपाईँको चाहिँ अलि पहाडी भूगोल क्षेत्रतिर अलि माथितिर हेर्ने हो भने सुदूरपश्चिमको भन्दा कम छैन आर्थिक गरिबी तपाईँको बेरोजगारी अशिक्षाको अभाव खास गरी सीमान्तकृत समुदायहरू अझ यहाँको भन्दा अझ बढी लुम्बिनी प्रदेश अन्तर्गत त्यहाँ बढी छन् त्यो उनीहरूले सरस्वती हेर्दाखेरिमा मानवाधिकारको समग्र सिनारी हो सुदूरपश्चिम र यो सङ्ख्यात्मक र विषयगत रूपमा हेर्दाखेरिमा लगभग उस्तै उस्तै लाग्छ तर अब हामीले झट्ट राज्यको माथिल्लो उसबाट हेर्दाखेरिमा सुदूरपश्चिम प्रदेश आर्थिक र अरू गतिविधिको हिसाबले अलिक पछाडि पढेको देखिन्छ तर यस्तो मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई हेर्ने भनेपछि कुनै क्षेत्रमा चाहिँ लुम्बिनी प्रदेश जस्तो तपाईँको सीमा क्षेत्रमा रहेका नागरिकहरू मधेसी कम्युनिटीमा रहेको बाल विवाहको कुराहरू दहेज प्रथाका कुराहरू तलाकी प्रथाका कुराहरू त्यहाँ बढी छ भनेपछि सुदूरपश्चिम प्रदेशमा युवा आप्रवासनका कुराहरू आत्महत्या घटनाका कुराहरू महिला हिंसा घटना कुराहरू घरेलु हिंसा घटनाका कुराहरू जस्तो जातीय छुवाछु विभेदका कुराहरूमा चाहिँ त्यहाँको तुलनामा यहाँ त्यो ती घटनाहरू अलि बढी देखिन्छ हामी कार्यक्रमको अन्तमा छौँ र अन्तमा मैले यहाँलाई सोधे अब यो जुन एउटा मानव अधिकारको सम्मान सबैले गरोस् सबैको होस् भन्नको लागि व्यक्ति परिवार समाज समुदाय त्यसपछि हाम्रो सरकारी संयन्त्रबाट हुनुपर्ने तर हुन नसकेको चाहिँ छ केही कुरा यो हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी सबैलाई चाहे सरकार होस् चाहे नागरिक होस् हामी सबैलाई कानुन र संविधानले कुनै न कुनै जिम्मेवारी दिएको छ सरकारलाई बढी जिम्मेवारी दिएको छ किनभने सरकारले नै राज्यलाई सञ्चालन गर्ने हो नागरिकको शान्ति सुरक्षादेखि लिएर संवैधानिक र कानुनी व्यवस्थाहरूको कार्यान्वयन गर्ने हो त्यसैले सरकार बढी जिम्मेवारी हुन्छ सरकारमा रहने कानुन कार्यान्वयन गर्ने निकायहरू बढी जिम्मेवारी हुन्छन् र संविधानले अर्को के परिकल्पना गरेको छ भने ना पहिलो पटक संविधानमा नागरिकको मौलिकको हकको साथसाथै कर्तव्यको पनि त्यहाँ परिकल्पना गरेको छ नागरिकहरूले पनि कानुन कार्यान्वयनमा चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्ने र आफ्नो तपाईँको अधिकार के हो मेरो कर्तव्य के हो भन्ने कुरालाई पनि जानकारीमा लिएर त्यसको चाहिँ प्रचलन कारण गर्नमा चाहिँ नागरिकको पनि उत्तिकै भूमिका हुन्छ जस्तो राज्यको तपाईँको सार्वजनिक सम्पदाहरूको संरक्षण गर्ने कुराहरू सार्वजनिक <coughs> अरूको अधिकारलाई पनि मैले आफ्नो कर्तव्य सम्झेर उसको अधिकारलाई पनि मैले हनन गर्नु हुँदैन भन्ने कुराहरूको कुराहरू आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारलाई पनि हामीले चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुराहरू घर परिवारभित्र जस्तो चाहे छोरा छोराहरू छोरीबिचको चाहिँ के अरे व्यवहारको कुरा होस् चाहे समाजमा छ छिमेकीहरू बिचको चाहिँ सम्बन्ध र सहकारी कुरा होस् चाहे सरकारमा सङ्घ प्रदेश र स्थानीय तह जो मेजर कम्पोनेन्ट हुन् राज्यका तिनीहरू बिचको चाहिँ सहकारी कुराहरू होस् राजनीतिक दलहरू र राजनीतिक पदाधिकारीहरू बिचको पनि आपसी समन्वय र सहकारी कुराहरू हो र राज्यलाई सपोर्टिङ गर्ने गैर सरकारी क्षेत्रहरू जो विभिन्न विषयगत क्षेत्रमा महिलाको अधिकारको रक्षाको सिचना बाल अधिकार तपाईँको रोजगार विकास निर्माण शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि तमाम जो गैर सरकारी क्षेत्रहरू छन् जसलाई राज्यको सपोर्टिङ राज्यको सहयोगी निकायको रूपमा छन् सरकारी र गैर सरकारी निकाय बिचको पनि समन्वय सरकारले गैर सरकारी क्षेत्रलाई हेर्ने दृष्टिकोण यो पनि मेरै सहयोगी निकायको रूपमा भन्ने हेर्नुपर्छ गैर सरकारी क्षेत्रले पनि राज्यको कानुन र ने नियमलाई परिधिमा रहेर चाहिँ एक दौड प्रणालीमा रहेर जहाँ नागरिकका अधिकारहरू कुण्ठित भएका छन् त्यो ठाउँमा पनि उनीहरूले चाहिँ सरकारलाई सपोर्ट गर्ने कुराहरू हो र साथसाथै मिडियाले पनि राजनीति आग्रह पूर्वाग्रह भन्दा पनि जो जे सत्य छ जे कुराहरू छ एउटा एउटा समाजको मिररको रूपमा आँखाको रूपमा ऐनाको रूपमा जसले चौथो अङ्ग भन्छौँ त्यो भूमिका आम सञ्चार क्षेत्रले पनि निर्वाह गर्ने हो भने यो समग्र एउटा व्यवस्थापनको पाठ हो र नागरिकको मानवाधिकार सहज रूपमा हुन्छ किन भन्दाखेरिमा मेरो मानव अधिकार तपाईँको मानव अधिकार अरूको मानव अधिकार सबैको मानव अधिकार होइन अल ह्युमन राइट फर अल भन्ने भावना जबसम्म हामी आत्मसात गर्दैनौँ तबसम्म हामी किनभने हामी एज अ नागरिक पनि हौँ र सेवा प्रदायक पनि होला कुनै निकायमा भने कुनै निकायमा हामी सेवाग्राही पनि छौँ त्यसैले सेवा प्रदायक हुँदाखेरिमा सेवाग्राहीको पिरमर्गा उसले बुझिदिनु पर्ने हुन्छ किनभने कुनै निकायमा ऊ सेवाग्राहको रूपमा जान्छ भनेपछि त्यहाँ उसले राम्रो सेवा यो सर्भिस डेलिभरी पाएन भनेपछि त्यो उसलाई पनि समस्या हुन्छ होइन उसले त्यहाँनिर महसुस गर्छ त्यसैले हामीले समग्र रूपमा निचोडमा हामीलाई जुन कर्तव्य र दायित्व दिएको छ त्यो कर्तव्य र दायित्व निर्वाह गर्ने भने आम नागरिकको रूपमा आम नागरिकको मानव अधिकार सहज हुन्छ र देशले तपाईँको चाँडै नै तपाईँको उन्नति प्रगति पनि गर्छ हवस् यो सम्वादको लागि समय दिनुभयो यसको लागि धन्यवाद यहाँले पनि धेरै धेरै धन्यवाद जस्तोमा दिनेश एफएमले यो मानवाधिकारका सवालहरू जति पनि यहाँले उठान गर्नुहुन्छ विषयगत रूपमा विभिन्न व्यक्तित्वहरूलाई ल्याएर ती सबै उठान गरेका विषयहरू नागरिकसँग जोडेका हुन्छन् बडो रुचिकर हुन्छन् र यो मानवाधिकारसँग जोडेका हुन् जोडेका हुन्छन् मलाई पनि यहाँ ल्याएर आए के अरे बोल्ने मौका दिनुभयो र यसै गरी यस्ता विषयहरूलाई चाहिँ उठान गर्दै गर्नुहोला र दिनेश सेफ्यामप्रति पनि म आभारी छु र चाहिँ उत्तर प्रगतिमा कामना गर्छु धन्यवाद नमस्कार अोता भोलिहरूको विषयवस्तु र प्रसङ्गमा संवाद गर्न आउनेछु प्रविधि संयोजनमा साथ दिनुहुने राजेशजी र आर्डीजीलाई पनि धन्यवाद दिँदै विन माग्छु नमस्कार शुभदी